स्वागत छ साथीहरू तपाईहरुलाई मेरो युट्युब च्यानलमा। म हुँ तपाईहरुकै टेक युट्युबर साथी रोशन मगर। सुरु गरौँ आजको पहिलो खबर पोकोबाट। पोकोले चाहिँ अब आफ्नो पोको X5 प्रो विश्वव्यापी रूपमा यही फेब्रुअरी 6 मा लन्च गर्न लागिरहेको छ र यसको लन्च हुनुभन्दा अगाडि चाहिँ यसको स्पेसिफिकेसनहरू पुरै लिक भइसकेको छ। यो चाहिँ अब स्न्यापड्र्यागन 778G चिपसेटको साथमा आउने छ र यसको डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ एउटा 6.67 इन्चको फुल एमोलेड HD प्लस डिस्प्ले हुनेवाला छ र यसको रिफ्रेस चाहिँ 120 हर्ज हो। अनि यसको प्रोटेक्सनको लागि चाहिँ कर्निङ गोरिल्ला ग्लास 6 युज गरेको छ र अब यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ यो युरोपियन मार्केटमा चाहिँ अब यसको 8GB ऱ्याम 256GB रोमको चाहिँ ती चाहिँ 80 पाउन्ड खर्च हुनेछ। अब यस्तै गरी अब हेर्नुपर्छ यो डिभाइस चाहिँ अब नेपालमा कतिमा लन्च हुन्छ त्यो अनुसार यसको कुरा गर्नुपर्छ है त गाइज। अब साथीहरू अर्को खबरतिर लागौँ। यो खबर चाहिँ एकदमै नराम्रो छ हामी फेसबुक युजरहरूको लागि चाहिँ हैन। फेसबुकले चाहिँ अब यो ब्याट्रीहरू चाँचो ड्रेन गरेको खबरहरू अहिले फैलिरहेको छ। त्यस्तै गरी अब फेसबुकका एउटा पूर्व कर्मचारीले चाहिँ जर्ज हेवार्ड हुनुहुन्थ्यो जो उहाँले चाहिँ अब यसको बारेमा केही आवाज उठाउनु भएको थियो। त्यस्तै गरी अब फेसबुकले चाहिँ यो उहाँलाई चाहिँ नोभेम्बरमै बर्खास्त गरेको थियो यही आवाजको लागि। अब फेसबुकले चाहिँ यति साह्रो नगरे हुन्थ्यो। अब उहाँ चाहिँ एउटा डेटा साइन्टिस्ट हुनुहुन्थ्यो क्या फेसबुकको। अब हेर्नुपर्छ के गर्छ फेसबुकले अब आगामी दिनहरूमा। अब कुरा गरौँ स्यामसङको बारेमा साथीहरू। अब स्यामसङले चाहिँ S23 सिरिज अन्तर्गत S23 अल्ट्रा, S23 प्लस र S23 चाहिँ नेपालको लागि प्रि अर्डर बुकिङ खुला गरिसकेको छ हैन। अब यस्तै गरी हाम्रो यो जुन स्यामसङको निर्देशक हुनुहुन्छ नि प्रणय रत्न स्थापितले चाहिँ अब ग्राहकहरूले आफ्नो प्रि अर्डर गर्न सुरु गर्न सक्नुहुन्छ। अब यसको लागि चाहिँ उहाँहरूले अब स्यामसङको जेन्युन वेबसाइट र नजिकको स्टोरहरूमा गएर प्रि अर्डर गर्न सक्नुहुनेछ। यसै गरी अब यसको प्राइसको कुरा गर्ने हो भने चाहिँ S23 अल्ट्राको मूल्य चाहिँ 12GB ऱ्याम 512GB रोममा चाहिँ 2,09,979 रुपियाँ छ। त्यस्तै गरी 12GB ऱ्याम र 256GB रोममा चाहिँ 1,91,979 छ। त्यस्तै गरी S23 प्लसको 8GB ऱ्याम 256GB रोमको चाहिँ 1,51,979 छ। अब त्यस्तै गरी तपाईँहरूले S23 8GB ऱ्याम 256GB रोमको चाहिँ 1,27,979 रुपियाँमा तपाईँले प्रि अर्डर गर्न सक्नुहुनेछ। अब साथीहरू अर्को खबरतिर लागौँ। अब आजकल चाहिँ यो अब एआई एकदमै अब मार्केटमा एकदमै फैलिएको छ एआईहरूको बारेमा। जस्तै तपाईँहरूले अब भर्खरै ChatGPTको बारेमा त सुनिरहनु भएको थियो होला। अब यस्तै गरी चाइनाको चाहिँ त्यस्तै गरी अब चाइनाको एउटा बाइडु कम्पनीले चाहिँ आफ्नो ओपन एआई ChatGPT जस्तै अब अफिसियल आर्टिफिसियल इन्टेलिजेन्सबाट प्रणाली रोल आउट गर्ने र आफ्नो योजनाको घोषणाहरू गरिरहेको छ। अब यस्तै अब यो एआईबाट चाहिँ अब सेवाको लागि बाइडुको योजनाको कथित रूपमा प्रयोगकर्तालाई ChatGPT जस्तै कुराकानी आधारित खोज परिणामहरू प्राप्त गर्नेछ हैन। अब यसबाट चाहिँ अब कम्पनीले चाहिँ सेवालाई स्ट्यान्ड अलोन एप्लिकेसनको रूपमा रोल आउट गर्ने र समय समयमा यसलाई आफ्नो सर्च इन्जिनमा मर्ज गर्ने योजना पनि राखेको छ है। हस् त साथीहरू आजको लागि खबरहरू यति नै छ। अब हाम्रो च्यानललाई चाहिँ अब एकदम सपोर्ट माया गरिदिनु होला र हामीले चाहिँ अब 2-3 दिन ग्याप लिएको थियौँ। अब अहिले राम्ररी हामी चाहिँ अब तपाईँहरूलाई एकदमै डिप रूपमा इन्भेस्टिगेसन गरेर मात्रै न्युजहरू दिन चाहन्छौँ। अब आगामी दिनहरूमा चाहिँ हामी एकदमै अब कन्टिन्यू भिडियोहरू हालिरहनेछौँ र हजुरहरूको साथ सपोर्ट र माया त चाहिने रहनेछ हामीलाई। अब हजुरहरूलाई नै हामीले अब टेक सम्बन्धी नयाँ न्युजहरू अब खबरहरू दिनेछौँ। अब त्यस्तै गरी हाम्रो च्यानललाई चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र केही अब कमी कमजोरीमा कमेन्ट पनि गरिदिनु होला। हामी त्यसलाई सुधार्ने कोसिस गर्छौँ। हस् त यति भन्दै आज म रोशन मगर बिदा माग्न चाहन्छु। धन्यवाद।